नेपालमा मनसुन भित्रिएको तीन हप्ता बितिसक्यो यो सालको मनसुन जेठ अठार गतेबाट सुरु भई असो चौध गतेसम्म रहने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ यो मनसुनमा देशका अधिकांश स्थानमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना रहेको समेत विभागको पूर्व अनुमान छ मनसुन सुरु भएसँगै बाढी पहिरोले नागरिकको ज्यान लिन थालिसकेको छ भने घरहरू क्षति हुने क्रम बढ्दैछ यो वर्ष मनसुन शुरू भएसँगै बाह्र जनाको मृत्यु भइसकेको छ भने अठाइस जना घाइते भएका छन् पैतालिस घर पूर्ण रूपमा क्षति हुँदा एकहत्तर घर आंशिक क्षतिको मारमा परेका छन् तर अहिले मनसुन शुरू भएको एक महिना लाग्दै गर्दा सम्भावित जोखिमलाई मध्यनजर गर्दै कुनै पनि बस्ती स्थान्तरण गरिएको छैन यस वर्ष बीस लाख जनसङ्ख्या मौसम जन्य विपदबाट प्रभावित हुन सक्ने आकलन गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रा मनसुन पूर्व तयारी तथा प्रतिकार योजना दुई हजार उनासी गरेको छ वर्षको विपदबाट तेइस सय बैसठी जनाको मृत्यु भयो भने आठ सय असी बेपत्ता भए तथ्याङ्क निकाल्नमा मात्र हाम्रो राज्य संयन्त्र जोड्छ या विगतको अनुभवबाट केही सिक्छ त्यो प्रश्नको विषय बनेको छ विज्ञहरू भने सरकार मनसुनजन्य विपद को दीर्घकालीन समाधानमा नलागेका कारण हरेक वर्ष क्षति भाइसन तर हामी लङ टर्म सल्युसनतिर जाँदैनौँ कि हामी एकदम सर्ट सल्युसनमा मान्छौँ कि आयो बारे अनि फटाफट दुई महिना चाहिँ रेस्पोन्स गर्ने अब त्यसमा अलिकति पोलिटिकल माइलेज पनि पाइन्छ होइन त्यो सबैलाई राम्रो पनि लाग्छ अनि त्यसपछि फेरि सकिन्छ पूर्व सूचना प्रणाली अब त्यो धेरै ठाउँमा छ तर अझै पनि पर्याप्त छैन इन्फर्मेसन आइसकेपछि के गर्ने त होइन अब के के सामान लिएर जाने कति समयभित्र निस्किने कन्सन्ट्रेसन पोइन्ट कहाँ छ इभ्याकुएसन रुट कुन हो होइन यस्तो नहोस् कि यस्तो बाटो लिउँ जुन चाहिँ आधी बाटो पछि बारी आएर फस्ने फेरि मलाई घरको नघाटको हुन्छ भन्दाखेरि यी सबै कुराहरू मिलाएर जुन छ नि त्यस्तो खालको कार्यक्रम चाहिँ आउनुपर्छ मनसुन जन्ने प्रकोपको क्षति न्यूनीकरण र रोकथाममा भन्दा पनि घटनापछि प्रतिकारमा उत्रिने परिपाटी परिणामुखी हुन सकेको छैन अन्य जिल्लाको कुरा छोडौं रादानी शहरले समेत दुई घण्टाको झरी थ्याक्न सक्दैन नदी क्षेत्रमा हुने अतिक्रमण अव्यवस्थित संरचना निर्माण ढल निकासको अभावका कारण पनि बाटीबाट हुने विपत्लाई अझ बढ़ौवा दिइरहँदा गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भने मनसुन जन्ने जोखिम नियन्त्रण गर्न कुनै कसर बाँकी नछोडेको दावी गर्छ कति पानी पर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन पानीले के कति जनधनको क्षति गर्न सक्छ कस्तो प्रभाव पार्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण हो त्यसले पहिरो ल्याउन सक्छ कि कति क्षेत्र डुबानमा पार्न सक्छ कि भन्ने कुरा महत्त्वपूर्ण कुरा हो अब अहिले विशेष गरी बाढीको दृष्टिकोणले हेर्ने भने तराईका अधिकांश जिल्लाहरू जोखिममा छन् अब हाम्रो पहिरोको पहिरोको दृष्टिकोणले यो मध्य यो पाहाडी क्षेत्रहरू पाहाडीका पाहाडी जिल्लाहरू विशेष गरी जोखिममा छन् अहिले तत्काल चाहिँ अहिलेको यो मनसुन सुरु भइसकेपछि हामीले बस्ती स्थानान्तरण गरेका छैनौँ तर पनि हामीले जिल्ला प्रशासन कार्यहरूलाई जिल्ला जिल्ला विपद व्यवस्थापन समितिलाई अथवा विशेष गरी प्रमुख जिल्ला अधिकारीज्यूलाई हामीले स्पष्टसँग भनेका छौँ त्यसको निराकरण गर्नुहोला त्यहाँबाट गर्न सक्ने अवस्था छैन भने तत्काल हामीलाई जानकारी गराउँला भनेर उहाँहरूलाई भनेका छौँ विदेशमा वर्षाको पानी समेत नियन्त्रण गर्ने संरचना बनिसकेका छन् तर नेपालमा बाढ़ीको पूर्व सूचना पाउँदासम्म पनि राज्य संयन्त्रले मानव बस्तीलाई सुरक्षित ठाउँमा लैजान सक्दैन मनसुनका चार महिना जाग्ने अनि आठ महिना निदाउने हाम्रा जिम्मेवार निकायको हो समयमै नखुल्दा यो मनसुनमा पनि नागरिकले अनाहतमा क्षति बेहोर्नुपर्ने नियति दोहोरिने देखिन्छ माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीको साथमा नवराज पौटेलको रिपोर्ट